यसै सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ घिसिङज्यू यहाँलाई इमे समाचारमा हार्दिक स्वागत छ धन्यवाद पन्ध्र वर्षपछि लोड सेडिङ मुक्त देश घोषणा भयो नेपाल नेपालीहरूको लागि विशेष खास र खुसीको समाचार भनौँ यो यो माग आपूर्ति त धेरै होला माग आपूर्ति समन्वय चाहिँ यहाँहरूले कसरी मिलाउनु भयो यो लामो समय भए पछि हामीले क्रमिक रूपमा यो माग र आपूर्तिको जुन बीजको जुन अन्तर थियो त्यसलाई समाधान गर्दै यो क्रमिक रूपमा विगत लामो समयदेखि हामीले हाम्रो प्रयासबाट यो माग र आपूर्ति बिजको सन्तुलन कायम गरेको छ यो वास्तवमा भन्ने हो भने <coughs> यो सप्लाई जुन हाम्रो विद्युत आपूर्ति गरेर मात्रै लोडसेडिङ हुने अवस्था लोडसेडिङ अन्त्य हुने अवस्था थिएन यो संरचनागत सुधार यो चाहिँ चोरी नियन्त्रण लगायत यो सञ्चालनमा हाम्रो एकदमै उच्चतम व्यवस्थापन हाम्रा जुन प्रणाली चाहिँ भार प्रेषण केन्द्रका साथीहरूले र हाम्रा होल टिमले एउटा चाहिँ यो जुन सञ्चालनमा विद्युतको चाहिँ आपूर्ति र चाहिँ माग र आपूर्ति बिच बिचमा सन्तुलन कायम गर्ने यो जुन सञ्चालन छ त्यो पनि एकदमै प्रभावकारी रूपमा गरेर अहिले हामीले देशैभरि उद्योगको तिन घन्टाको लोड सेडिङ पनि अन्त्य गर्ने गर्न सफल भएका छौँ अब आगामी दिनमा यसलाई निरन्तर रूपमा यो लोड लोडसेडिङ अन्त्यको अवस्थालाई निरन्तर रूपमै चाहिँ कायम गर्ने हाम्रो प्रयास जारी रहनेछ जा� प्रबन्ध निर्देशक ज्यू अब मुलुकमा बिजुली जाँदैन उद्योग धन्दा व्यवसाय व्यापार अथवा इन्डिभिजुअल हाउस होल्ड <coughs> जताततै चौबिसै घन्टा बिजुली उपलब्ध छ भन्ने सन्देश आजबाट दिए हुन्छ आजबाट देशैभरि लोड सेडिङ गर्नुपर्ने अवस्था छैन लोड सेडिङ अन्त्य भएको हामीले विगत केही समयदेखि नै अब हाम्रो मन्त्रीज्यू अहिले नयाँ मन्त्रीज्यू वर्षमान पुन्ज्यू मन्त्री भएपछि एक महिना अगाडि लोडसेडिङ उद्योगको पनि लोडसेडिङ अन्त्य गर्ने भनेर एउटा निर्देशन पनि जारी भएको थियो त्यो अनुसार नै हामीले एक महिनाको बिचमा धेरै कार्यक्रमहरू धेरै चाहिँ प्रयासहरू यहाँ हाम्रा प्रणालीको सुधारदेखि लिएर विभिन्न प्रयासहरू हामीले जारी नै गरेका थियौँ मुख्यतया यो वर्ष अब उत्पादन त्यस्तो धेरै बढी पनि भएको त देखिँदैन र माग पनि अब करिब आठ दस प्रतिशतले बढिरहेको हुन्छ वार्षिक रूपमा तपाईँले वितरण तथा यो व्यवस्थापनमा नयाँ कामहरू थप नयाँ काम हामीले यो यो गऱ्यौँ जसको कारणले गर्दाखेरि लोड सेडिङ मुक्त नेपाल बनाउनको लागि त्यो घोषणा गर्न हामी सफल भयौँ भन्ने के छ फेरि दोहोऱ्याएर बताइदिनुहोस् न एकचोटि अहिले मुख्य मुख्य कुरा उत्पादनमा केही थप पनि भएको जस्तो जस्तो हामीले चमेलिया जलविद्युत आयोजना तिस मेगावटको सम्पन्न गऱ्यौँ जसले चाहिँ ड्राई सिजनमा पनि बेलुका पिकमा तिस मेगावटै दिन्छ अनि त्यसपछि अहिलेका जुन जति पनि पावर प्लान्टहरू छ त्यो पावर प्लान्टहरूलाई हामीले बेलुकाको पिकको टाइममा कालीगण्डकी मेटल मर्स्याङदी मर्स्याङदी लगाएका पावर प्लान्टहरू जुन छ बेलुकाको पिकको टाइममा फुल क्यापासिटीमा हामी चलाउन चलाइ नै रहेछौँ चलाउन सफल भएका छौँ र कुलीखानी जुन छ कुलीखानीको चाहिँ पानीलाई हामीले एकदमै व्यवस्थित हिसाबले चलाएर गत सालभन्दा करिब चाहिँ सात आठ मिटर अहिले पनि हामी चाहिँ चाहिँ सेभ गर्न सफल भएका छौँ त्यसले गर्दाखेरि अझ आगामी एक महिनासम्म हामीलाई बेलुकाको चार घन् तिन घन्टा चलाउनलाई कोलेखान्डी बयानब्बे मेगावट नै चलाउन सफल हुन्छौँ सप्लाई साइडमा अनि इम्पोर्टलाई पनि हामीले कुन ठाउँबाट इम्पोर्टको व्यवस्थापन पनि हामीले इफेक्टिभली गरेका छौँ अहिले जुन इम्पोर्ट भइरहेछ इम्पोर्टको फ्लेक्सिबिलिटी पनि हामी ठाउँ ठाउँबाट रक्सोल परवानीपुर कुसाकटाया भन्छौँ ढल्केबार भन्छौँ यो विभिन्न ठाउँबाट जुन जहाँ लोड छ त्यहीँबाट इम्पोर्ट पनि इफेक्टिभली गरिरहेछौँ र यो जति पनि अहिले विगत चाहिँ आठ दस यो एक दुई हप्ता अगाडिदेखि केही चाहिँ हाम्रो नदीका फ्लोहरू पनि दस पन्ध्र पर्सेन्ट बढेकै छ र चोरी नियन्त्रणको कारणले हामीलाई गत साल बा जुन, जुन एक डेढ वर्षको अवस्थामा छ छ प्रतिशत जति हामी चोरी नियन्त्रणबाट पनि हामी केही सेभ गर्न सफल भएका छौँ यो सप्लाई साइडको म्यानेजमेन्ट मात्रै होइन कि डिमान्ड जस्तो केही अब नदीको बहाव बढेको छ रन अफ रिभरको आयोजनाको सफलता पनि भन्नुभएछ अब माग बढ्दै जाला लोड सेडिङ त मुक्त घोषणा गर्नुभयो यसलाई कन्टिन्युटी दिन के योजना छ अनि हाम्रो माग बढ्दै जान्छ र हाम्रो जेनेरेसन पनि आउँदैछ अहिले करिब करिब प्राइभेट सेक्टरबाट एक वर्षभित्रमा आगामी पचहत्तर छत्तर आर्थिक वर्षमा करिब सात सय मेगावाटको प्रोजेक्ट चाहिँ थपिने चाहिँ हाम्रो आकलन छ तामाकोसी लगायत यो अप्पर त्यसुली थ्री ए हाम्रो कुलेखानी थ्री लगायत प्राइभेट सेक्टरबाट पनि करिब दुई सय मेगावाट थप हुने चाहिँ हाम्रो अहिले आ, को चाहिँ एस्टिमेसन छ चा। त्यसले गर्दाखेरि गर, एक वर्षभित्र हामी करिब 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 सात सय मेगाड जति प्रोजेक्टहरू थप्ने अवस्था हुँदाखेरि लोड सेडिङ चाहिँ अन्त्य मात्रै होइन अब हामी क्रमिक रूपमा आत्मनिर्भरतातिर पनि अगाडि बढ्छौँ अब एउटा दुई वर्षभित्र तिन वर्षभित्र करिब करिब हामी पच्चिस सयदेखि तिन हजार मेगाट तिन हजार मेगाटको सिस्टममा हामी पुग्छौँ त्यो भएको हुनाले हाम्रै उत्पादनबाट पनि चाहिँ पुग्ने अवस्थामा पनि हामी पुग्छौँ तर इम्पोर्ट र एक्सपोर्टको अवस्था भनेको चाहिँ जुन बेला चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ ड्राई सिजनमा केही इम्पोर्ट पिकमा गर्नुपर्ने अवस्था पनि आउनसक्छ अब तर लोड सेडिङ हुने अवस्था चाहिँ अबको अवस्थामा आउँदैन भन्ने हाम्रो कुलमान घिसिङज्यू पन्ध्र वर्ष पर्छ मुलुक लोड सेडिङ मुक्त हुनु यो आफैमा सुखद कुरा हो सबैका लागि तर यो आधारभूत आवश्यकता पुरा भएसँगै अब आम उपभोक्ता बिचमा क्वालिटी इनर्जीको पनि त बहस सुरु भएको छ राति राति बेला बेलामा झिलिक्क बत्ती आउँछ झिलिक्क बत्ती जान्छ त्योसँगै चिमहरू जलेका कुराहरू आएका छन् अब, अब मेसिनहरू पनि बिग्रिन थालेका कुरा आएका छन् अब क्वालिटी इनर्जी पनि पाउनु पर्यो यो पनि आवश्यकता छ यो पनि डिमान्ड चाहिँ आम उपभोक्ताको तर्फबाट भइरहेको छ तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्छ आम उपभोक्तालाई अब कसरी आश्वस्त पार्नुहुन्छ क्वालिटी इनर्जीको लागि चाहिँ अहिलेको हाम्रो मुख्य दुईवटा फोकस गरेर अगाडि बढ बढ्ने चाहिँ कार्यक्रम हामीले अगाडि बढाएका छौँ पहिलो कुरा चाहिँ भरपर्दो बिजुली यो भने रिलायबल चाहिँ सप्लाई अहिले चाहिँ सिस्टम जान्छ ठाउँमा चा, चाहिँ हाम्रो एक धेरै सिस्टम चाहिँ यो रोबो सिस्टम छैन रेडियल सिस्टमहरू छ एउटा लाइन गइसकेपछि अर्को लाइनबाट फिट गर्ने अस सक्ने अवस्थामा छैनौँ धेरै लाइनहरू त्यो भएको हुनाले त्यो लाइनको सुधारदेखि लिएर यो लाइनलाई यो जुन डिस्ट्रिब्युसन ट्रान्समिसन लाइनलाई रोबस बनाउने सिस्टममा अगाडि बढे बढेर यो रिलायबिलिटी जुन वर्षभरिमा चाहिँ कति घन्टा मात्रै विद्युत के कति मिनट मात्रै विद्युत विद्युत चाहिँ अवरुद्ध गर्ने भन्ने जुन रिलायबिलिटीको चाहिँ इन्डिकेटर हुन्छ त्यसलाई मिट गर्ने इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्नेतिर हामी अगाडि बढ्छौँ र अर्को चाहिँ गुणस्तरको विषय जुन भोल्टेज अप डाउन हुने फ्रिक्वेन्सी अप डाउन हुने यो विषय चाहिँ गुणस्तरको विद्युतको गुणस्तरको विषय हो विद्युतको गुणस्तरलाई पनि मेन्टेन गर्नलाई यही सिस्टमलाई चाहिँ ब्रेन फोर्स गर्नुपर्ने अपग्रेडेसन गर्नुपर्ने सिस्टममा चाहिँ धेरै कुराहरू जुन हामीले प्राविधिक कुराहरू हुन्छन् त्यो कुराहरू चाहिँ पुर्याउनु पर्ने चिजहरू हुन्छन् यसमा अगाडि बढाएछौँ भने अर्को कुरा चाहिँ नेपाललाई विद्युतमा आत्मनिर्भर बनाउने यो आत्मनिर्भर बनाउने भन्ने कुरा चाहिँ मुख्य गरेर हाम्रो जेनेरेसन बढाउने विगत अब एक वर्ष तिन वर्षपछिको मात्रै कुरा होइन अब तिन वर्षपछि पाँच वर्षपछि के हुन्छ त अब दस वर्षको लागि के हुन्छ त भन्ने विषयमा पाइपलाइनमा प्रोजेक्टहरू आएन भने फेरि पनि हिजोको चाहिँ कुरा दोहोरिन सक्छ त्यो भएको हुनाले दीर्घकालीन रूपमा यो विद्युतमा आत्मनिर्भर गर्ने विषय पनि हाम्रो प्रायोरिटीमा जान्छ आत्मनिर्भर मात्रै होइन भोलि चाहिँ हामीले खपत अब अबको विषय भनेको खपत बढाउँदै जाने र केही बढी भएको बिजुलीलाई हामीले एक्सपोर्ट पनि गर्नुपर्ने हुन्छ त्यस त्यसको संरचनाहरू बजारको व्यवस्थापन व्यापारको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ यी विषयहरूमा कुलमान जस्तो उत्पादनको कुरा त हामीले भन्यौँ अब अहिले एक हजार मेगावाट होला बढाउँदै पन्ध्र सय पुग्ला दुई हजार पुग्ला एक दुई वर्षभित्र उत्पादन आफ्नो ठाउँमा छ तर त्योसँगैको वितरणको कुराहरू हाम्रा प्रसारण लाइनहरू कस्ता छन् हाम्रा स्टेसन सब स्टेसनहरू कस्ता छन् हाम्रा ट्रान्सफर्मरको क्वालिटी कस्तो छ र तपाईँले अघि भन्नु भने हाउस होल्डमै अथवा फ्याक्ट्रीमा अथवा उद्योग धन्दा व्यवसायमा उपभोग गर्ने प्रयोग गर्ने हाम्रो चाहिँ नि शैली तरिका कस्तो छ यी सबै कुराले पनि त समग्र चाहिँ नि यो इनर्जीको उपयोगको प्रक्रिया साइकलमा त प्रभाव पार्छ यतातिर कतिको ध्यान गइरहेछ प्राधिकरणको अब मैले अघि नै भने यो लोड सेडिङ मुक्त हुने भनेको चाहिँ सप्लाई दिएर मात्रै हुँदैन थियो यहाँ धेरै संरचनागत सुधारहरू गर्नुपर्ने थियो यो ट्रान्समिसन लाइन सबस्टेसनहरू सुधार गर्नुपर्ने धेरै सबस्टेसनहरू ओभरलोडमा थियो धेरै ट्रान्सफर्मरहरू फेऱ्यौँ सबस्टेसनहरू ट्रान्सफर्मरहरू लगायत र ट्रान्समिसन लाइन वितरण लाइन सुधार गऱ्यौँ र अझै पनि धेरै गर्नुपर्नेछ प्रसारण हामी दस हजार मेगावट बनाउने भन्दाखेरि दस हजार मेगावट बोक्ने टा प्रसारण लाइन बनाउनु पर्नेछ दस हजार मेगावट खपत गर्ने वितरण लाइन बनाउनु पर्नेछ इन्डस्ट्रीले वितरण लाइन नभइकन सबस्टेसन नभइकन त्यो वितरण हुँदैन यो जेनरेसन भएपछि पावर हाउसदेखि चाहिँ कन्ज्युमरसम्म जुन उपभोक्ता छ उपभोक्ताले को चाहिँ पोइन्टसम्म पुग्ने जुन संरचना छ त्यो संरचना नभएसम्म त खपत हुँदैन फेरि विद्युत भनेको यस्तो चिज हो त्यसलाई स्टोर गरेर हामी चाहिँ केही समय चाहिँ जोगाएर राख्छौँ फेरि अर्को दिन्छौँ भन्ने सम्भव छैन उत्पादन हुनासा खपत हुनुपर्छ बिचमा त नयाँ कुरा पनि पछिल्लो समयमा गरिराख्नु भएको छ कि इनर्जी ब्याङ्किङको कुरा गरिराख्नु भएको छ अहिले पनि भारतबाट हामीले कति ती दुई तिन सय चार सय कति मेगावाट विद्युत बिजुली ल्याइरहेछौँ भोलि हामीले बढी उत्पादन गरौँला यो इनर्जी ब्याङ्किङको कन्सेप्ट कहाँ पुग्यो कसरी लागू हुँदैछ भन्नुहोस् त अब यो विद्युत व्यापार भनेको एउटा ठुलो विषय हो अहिले हामीले इनर्जी ब्याङ्किङ भनेको हाम्रो बर्खायाममा अब नेक्स्ट इयरबाट बर्खायाममा हामीलाई आम केही बढी हुनसक्छ अथवा राति पनि बढी हुनसक्छ राति किनभने अब डिमान्ड त एउटै हुँदैन बेलुका पिक हुन्छ फेरि राति कम हुन्छ दिउँसो कम हुन्छ फेरि विभिन्न प्रत्येक घन्टा फरक हुन्छ त्यही कारणले अलिकति चाहिँ स्पिल हुनासाथ त्यो हाम्रो चाहिँ इनर्जी चाहिँ स्पिल हुनु त्यति राम्रो कुरा भएन त्यसलाई चाहिँ हामीले इनर्जी ब्याङ्क बर्खाको इनर्जीलाई हामीले इन्डियातिर हामीले चाहिँ इन्डियन स्टे चाहिँ हाम्रो नेबरिङ स्टेटहरूमा चाहिँ ब्याङ्किङ गर्ने उनीहरूलाई पठाउने जुन बेला चाहिँ एकदम माग हाई हुन्छ बर्खामा चाहिँ गर्मीमा एकदमै माग हाई हुन्छ प्राइस पनि त्यस्तै हिसाबले बढ्छ र जुन बेला हामीलाई आवश्यक हुन्छ ड्राई सिजनमा त्यो ड्राई सिजनमा त्यहाँ माग कम हुन्छ र सप्लाई बढ्छ र हामी त्यो त्यही इनर्जी हामी फिर्ता ल्याउँछौँ भनेपछि यो ब्याङ्किङको को लागि चाहिँ अहिले ला प्राइम मिनिस्टर लेभलमा पनि कुरो भएको छ हाम्रो सेक्रेटरी लेभलमा हाम्रो जोइन्ट स्टियरिङ कमिटीको मिटिङहरूमा पनि कुरो भएको छ धेरै कुराहरू चाहिँ अगाडि बढ बढिरहेछ यो विषयमा धेरै नै अगाडि बढेको छ केही कुराहरू चाहिँ अब आगामी दिनहरूमा यसको चाहिँ विषयमा टुङ्गो लाग्दै जानेछ घिसिङज्यू जा। हामीले त यो पुस्ताले अठार घन्टा दैनिक लोड सेडिङ भोग्यौँ अब नयाँ पुस्ताले लोड सेडिङ के हो भन्नेसम्म थाहा नभओस् यो विश्वास गर्न सक्छौँ है हामी अब मैले अघि नै भने प्राविधिक कारणले जुन हिसाबले कहिलेकाहीँ बत्ती जानेलाई लोड सेडिङ भन्नु भएन होइन प्राविधिक कारणले बत्ती जान सक्छ हाम्रो रोबोट सिस्टम छैन अब आगामी दिनमा लोड सेडिङ हुने अवस्था देखिँदैन लोड सेडिङ हुँदैन तर भन्दा भन्दै गर्दाखेरि अब कोलेखानी अथवा के अरे यो हाम्रो चाहिँ एउटा पावर हाउस चाहिँ चाहिँ डिजास्टर भयो बन्द भयो बा, भने केही गडबडी आउन सक्छ केही समयलाई तर अब यो चाहिँ आगामी दिनमा हाम्रो जुन जेनरेसन प्लान छ जेनरेसन आउँदैछ र संरचनाहरू जसरी बन्दैछ अब लोड सेडिङ चाहिँ आगामी दिनमा हुन्छ भन्ने हामीलाई त्यो हिसाबले सोच्नुपर्ने आवश्यकता छैन लोड सेडिङ करिब करिब आजबाट हामीले फर्मल्ली डिक्लेयर गरौँ भने अब लोड सेडिङ नेपालमा अहिले छैन र आगामी दिनमा पनि हुँदैन हस् घिसिङज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँलाई पनि हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमा घिसिङ ग्रीष्माजी अब प्राधिकरणले खुसीको समाचार दिएको छ आजबाट नेपालभर कुनै पनि किसिमको कुनै पनि क्षेत्रमा लोड सेडिङ हुने छैन बिजुली सधैँभरि चौबिसै घन्टा उपलब्ध हुनेछ